सुन साथी मेरो कथा। सुन साथी मेरो कथा। नमस्कार, कार्यक्रम सुन साथी मेरो कथामा तपाईलाई स्वागत छ। म शिखा शर्मा र म अच्युत घिमिरे। प्रविधिमा हुनुहुन्छ साथी दिनेश निरौला। यो कार्यक्रम प्लान इन्टरनेशनल नेपाल र उज्यालो रेडियो नेटवर्कको सहकार्यमा तयार पारिएको हो। सुन साथी मेरो कथा हरेक बुधबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज सँगै जुम्लाको रेडियो सिन्जाखोला, बर्दियाको रेडियो गुरुबाबा, बाँकेको कृष्णसार एफएम, सुनसरीको सप्तकोशी एफएम, सिन्धुलीको रेडियो सिद्धबाबा, धनुषाको रेडियो मिथिला, कास्कीको रेडियो तरंग र डोल्पाको रेडियो डोल्पाबाट एकैसाथ सुन्न सकिन्छ। त्यसैगरी कालीकोटको रेडियो नेपाली आवाज, बर्दियाको रेडियो साथी एफएम र मकवानपुरको हेटौँडा एफएमबाट यो कार्यक्रम प्रसारण हुन्छ। कार्यक्रमका सबै अंकहरू उज्यालो अनलाइन र उज्यालोको फेसबुक पेजबाट पनि एकैसाथ संसारभरि सुन्न सकिन्छ। सुन साथी मेरो कथा बाल विवाह, उमेरै नपुगी हुने विवाह र जबरजस्ती विवाह रोकथाम गर्ने अनि यौन तथा प्रजनन स्वास्थ्यबारे चेतना जगाउने उद्देश्यले शुरू भएको हो। सुन साथी मेरो कथामा हामीले बाल विवाह वा जबरजस्ती विवाह रोकथामका लागि भइरहेका प्रयासका साथै किशोर किशोरीको क्षमता विकास र त्यसले ल्याएको परिणामका बारेमा छलफल गर्छौं। कार्यक्रमको आज 11औं अंक बाल विवाहका कारण बाध्य भएर पढ़ाई छुटेका बालिका तथा किशोरीलाई फेरि विद्यालय फर्काउन किन आवश्यक छ र यसका लागि के कस्ता काम भइरहेका छन्। कार्यक्रममा आज हामी प्लान इन्टरनेशनल सुर्खेत क्षेत्रीय कार्यालयका परियोजना प्रबन्धक अम्बिका प्रसाद तिमिलसेनासँगको कुराकानी सुन्छौं। कुनै कुनै अवस्थामा चाहिँ जुन हाम्रो समाजमा व्यक्त रहेका कुप्रथाहरू छन्, ती कुप्रथाहरू चाहिँ यी सही होइनन् है, विभिन्न कारणले हानिकारक हुन् है भन्ने हिसाबले चाहिँ धार्मिक अगुवाहरू जसले चाहिँ समाजमा सामाजिक नीति नियम बनाउनुहुन्छ उहाँहरूसँग काम गर्छौँ र उहाँहरूको मार्फत एउटा एक्जाम्पलको रूपमा भन्दाखेरि चाहिँ कुन धर्मले बाल विवाहलाई के भन्छ भन्ने हिसाबले पनि हामी छलफल चलाउँछौँ। बाल विवाहपछि किशोरीलाई विद्यालय फर्काउने अभियानबारे तयार पारिएको एक रिपोर्ट पनि सुन्छौं। त्यस्तै आफ्नो समुदायमा बाल विवाहबारे जनचेतना फैलाइरहेकी मकवानपुर मनहरी गाउँपालिकाकी अरुणा अर्यालको अनुभव सुन्छौं। जन्म दिएर हुर्काउनु मात्र कर्तव्य होइन, आफ्नो कर्तव्य के छ, आफ्नो कर्तव्य पूरा गरिदिनुहोस्। आफ्नो सन्तानलाई पनि आफू गर्न सक्ने उत्तिकै सक्षम बनाइदिनुहोस्। आफूले जुन भोग्नु भयो, उहाँहरूले त धेरै दुःख भोग्नु भएको छ नि त, त्यो चाहिँ आफ्नो सन्तानलाई भोग्न नपरोस् भनेर आफ्नो कर्तव्यहरू गरिदिनुहोस्, उहाँहरूलाई सक्षम बनाइदिनुहोस्। साथै बाल विवाह र किशोर किशोरीका सशक्तिकरण जस्ता विषयवस्तुमा यो हप्ताका गतिविधि पनि जोड्छौं। पढ्न पाउनु हरेक बालबालिकाको अधिकार हो। सन्तानलाई पढाउनु, लेखाउनु, नयाँ कुरा सिकाउनु र असल व्यक्ति बनाउनु हरेक अभिभावकको दायित्व हो। हाम्रो देशको सन्दर्भमा छोराछोरीको बिहा गराइदिनु पनि बाबुआमाकै दायित्वका रूपमा हेर्ने गरिन्छ। तर दायित्वकै नाममा कति अभिभावकले पढ्दै गरेका वा भनौं उमेरै नपुगेका छोराछोरीको विवाह गराइदिइहाल्ने गर्छन्। यसै कारण पढ्ने, लेख्ने, साथी बनाउने र नयाँ कुरा सिक्ने उमेरमा किशोरीहरू घर व्यवहारमा काममा परेका छन्। सानै उमेरमा हुने विवाहका कारण उनीहरूको पढाइ छुटेको छ। राष्ट्रिय जनगणना 2078 अनुसार वर्षेनी 15% किशोरीहरूले बाल विवाह र उमेरै नपुगी गरिने विवाहका कारण माध्यमिक तहबाट पढाइ छाडेका छन्। त्यस्तै वर्षेनी 12% किशोरीले आमा बन्दा ज्यान गुमाएका छन्। यो तथ्याङ्कमा केही हदसम्म कमी आए तापनि यसमा घर परिवार, शिक्षक शिक्षिका, सामुदायिक अगुवाहरूलाई उमेरै नपुगी बिहे गराउँदा हुने अप्ठ्याराबारे सचेत गराउन आवश्यक छ र किशोरीहरूलाई फेरि विद्यालय फर्काउन आवश्यक छ। साथै किशोर किशोरीहरूलाई यौन तथा प्रजनन स्वास्थ्य र अधिकारबारे बुझाउन जरुरी छ। लेख्ने पढ्ने उमेरमा बाल विवाह गर्दा वा गराउँदा हुने जोखिमबारे हामी केही बेरमा थप कुराकानी गर्नेछौं।
अहिले चाहिँ बाल विवाहबारे केही गतिविधि सुनौ साथी दिपा तिमेल सिन्हाबाट। बाल विवाह अन्त्यका लागि स्थानीय तहका जनप्रतिनिधि तथा सरोकारवालाहरूले ऐक्यबद्धता जनाएका छन्। कालीकोटमा आयोजित वृहत अन्तर्क्रिया कार्यक्रममा बाल विवाह अन्त्यका लागि स्थानीय तहका जनप्रतिनिधि र सरोकारवालाहरूले ऐक्यबद्धता जनाएका हुन्। कालीकोटमा बाल विवाहको वर्तमान अवस्था, चुनौती र आगामी कार्यदिशा सम्बन्धी जानकारी गराउन बाल विवाह सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानूनी प्रावधान र प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तह तथा नागरिक समाजको भूमिकाका बारे बुझाइमा एकरूपता ल्याउने र कालीकोटलाई बाल विवाह निषेधित जिल्ला बनाउनका लागि आगामी रणनीति तय गर्दै स्थानीय तहका प्रमुख तथा सरोकारवालाहरू मार्फत साझा प्रतिबद्धता तयार गर्ने उद्देश्य सहित यस वृहत अन्तर्क्रिया कार्यक्रम गरिएको हो। सेभ द चिल्ड्रेन, प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोग तथा किराक नेपाल, हुरिन्डेक नेपाल, सादा नेपाल, फेडो नेपाल, आईएनएफ नेपालको साझेदारी र नेपाल पत्रकार महासंघ कालीकोटको आयोजनामा वृहत अन्तर्क्रिया कार्यक्रम भएको हो। कार्यक्रममा बाल बालिकामा लगानी र बाल विवाह अन्त्यका विषयमा जनप्रतिनिधिले ऐक्यबद्धता जनाएका छन्। विगत वर्षमा भन्दा कालीकोटमा बाल विवाह रोकिएको पाइएको छ। बाल विवाह, छिटो हुने विवाह, जबरजस्ती विवाह, यौन तथा प्रजनन स्वास्थ्य अधिकार जस्ता विभिन्न हिंसा न्यूनीकरण गर्न कालीकोटमा सरकारी तथा गैर सरकारी संस्थाहरूले अभियान चलाएपछि बाल विवाह रोकिन थालेको हो। प्लान इन्टरनेशनल नेपालको आर्थिक सहयोग तथा मानव अधिकार तथा वातावरण विकास केन्द्र, हुरिन्डेक नेपाल लगायतका गैर सरकारी संस्थाहरूले कालीकोटमा बाल विवाह तथा कुरीति रोक्न गाउँ गाउँमा किशोर किशोरी समूह, बाल क्लब, युवा क्लब गठन गरेर चेतना फैलाउँदै स्थानीय सरकार र अन्य सम्बन्धित सरोकारवालासँग समन्वय गरेर काम गरिरहेका छन्। हुरिन्डेक नेपाल मार्फत बाल विवाह बढ़ी हुने क्षेत्रका रूपमा चिनिएका नरहरिनाथ गाउँपालिका, सानी त्रिवेणी गाउँपालिका र राजकोट नगरपालिकामा अहिले बाल विवाह तथा परम्परागत अभ्यास विरूद्ध अभियानलाई तीव्रता दिन किशोर किशोरीहरू सक्रिय भएका छन्। च्याम्पियन अफ चेन्ज सीओसी कक्षाका किशोरीले बाल विवाह रोकथामका लागि समुदायमा गएर कानूनी कुराका साथै बाल विवाहले पार्ने सामाजिक, आर्थिक, मानसिक लगायतका असर बारेमा कुरा गरिरहेका छन्। यस कक्षाका सहभागीले बाल विवाह रोकथामका लागि चालेको अभियानमा समाजका अगुवाले पनि साथ दिएका छन्। कालीकोटको खाँडाचक्र नगरपालिका 1ले 20 वर्ष उमेर पुगेर विवाह गर्ने दलित किशोरीलाई 10,000 रुपियाँ दिने भएको छ। ओडाले बाल विवाह कम गर्न यस्तो निर्णय गरेको हो। अहिले पनि वर्षेनी 12 लाख बालिका तथा किशोरीको बाल विवाह हुने गरेको छ। कर्णालीमा किशोर अवस्थामै गर्भवती हुनेको संख्या 21% छ भने मधेसमा 20% छ। यो नेपालको अन्य जिल्लाको तुलनामा सबैभन्दा धेरै हो। बाल विवाह र उमेरै नपुगी गरिने विवाहका कारण वर्षेनी 15% किशोर माध्यमिक तहबाट विद्यालय छोड्ने गरेका छन्। त्यसैगरी वर्षेनी 12% किशोरीले आमा बन्दा ज्यान गुमाएका छन्। त्यसैले उमेर नपुगी विवाह गर्ने चलन अन्त्य गर्नका लागि यो अभियानलाई जिल्लाभरि लागू गर्न आवश्यक देखिएको छ। यो अभियानले बाल विवाह र उमेरै नपुगी हुने विवाह रोकथाममा सहयोग पुग्ने कालीकोट खाँडाचक्र गाउँपालिकाले जनाएको छ। बाल विवाह सम्बन्धी गतिविधिपछि अब लागौं बाल विवाह र उमेरै नपुगी बिहे भएका किशोरीहरूलाई फेरि स्कूल फर्काउने विषयतिर। बाल विवाह र उमेरै नपुगी हुने विवाहका कारण बैतडी, डोटी, मुगु, जाजरकोट र अछाममा किशोरीहरूको पढ़ाई छुट्ने क्रममा खासै कमी आएको छैन। बाल विवाह रोकथामका लागि काम गरिरहेका संघ संस्थाहरूले गरेको अध्ययन र अनुसन्धान अनुसार किशोरीहरू 5 कक्षामा पुगेबाट बिहेको कुरा शुरू हुन्छ। अधिकांश किशोरीहरूको कक्षा 8 देखि एसईई दिँदासम्म बिहा भइसक्छ। तर किशोरावस्थाको उमेरमा उनीहरूको शारीरिक, मानसिक र भावनात्मक परिपक्वता पनि आइसकेको हुँदैन। बाल विवाह, जबरजस्ती विवाह र उमेरै नपुगी गरिने विवाह रोकथामसँगै किशोरीहरूलाई फेरि स्कूल फर्काउने अभियान शुरू भएपछि सिन्धुली, मकवानपुर, धनुषा, बुटवल, नवलपरासी, दाङ, बाँके, बर्दिया, बाजुरा र बझाङमा फेरि पढ़ाई शुरू गर्ने किशोरीहरूको संख्या बढ़ेको छ। सानै उमेरमा विवाह भएका किशोरीहरूलाई फेरि स्कूल फर्काउन के कस्ता कामहरू भइरहेका छन् त? सुनौ प्लान इन्टरनेशनल नेपाल सुर्खेत क्षेत्रीय शाखा बाल विवाह रोकथाम परियोजनाका परियोजना प्रबन्धक अम्बिका प्रसाद तिमिल सिन्हासँग गरिएको कुराकानी। मुख्यतया चाहिँ बाल विवाहलाई कसरी घटाउन सकिन्छ भन्ने हिसाबले यो परियोजना सञ्चालित छ। नेपाल सरकारको बाल्य विरुद्धको रणनीति
जुन छ त्यसैलाई टेकेर चाहिँ विकास गरिएको अथवा बनाइएको परियोजना हो। यसले मुख्यतया 5वटा कारणहरूलाई चाहिँ सम्बोधन गर्न खोज्छ। त्यो भनेको चाहिँ विद्यालयभन्दा बाहिर बालबालिकाहरू रहनुभयो भने विवाहको जोखिम बढ्छ, त्यसैले विद्यालयमा टिकाइराख्न र विद्यालयमा भन्दा बाहिर यदि कोही हुनुहुन्छ भने चाहिँ उहाँहरूको पहिचान गरेर उहाँहरूलाई विद्यालयमा ल्याउन कसरी सकिन्छ भन्ने बारेमा हामी काम गर्छौँ। अर्को चाहिँ खास यो जब बालबालिका किशोर अवस्थामा उहाँहरूको उमेर परिवर्तन हुँदै जान्छ त्यतिखेर चाहिँ विपरीत लिङ्गप्रति आकर्षित हुने एउटा स्वाभाविक प्रक्रिया हो। त्यो व्यवस्थापनको लागि चाहिँ उहाँहरूलाई आवश्यक ज्ञान हुँदैन। त्यो कारणले गर्दा पनि उहाँहरू छिटो विवाह गर्यो भने चाहिँ त्यो मौकालाई चाहिँ उहाँहरूले युज गर्न पाउँछु भन्ने एउटा गलत अवधारणा हुन्छ। त्यो कारणले गर्दा उहाँहरू विवाह गर्नुहुन्छ। त्यसको लागि पनि हामी उहाँहरूलाई चाहिँ यौन प्रजनन स्वास्थ्यको पर्याप्त ज्ञान कसरी दिन सकिन्छ भन्ने बारेमा चाहिँ परियोजनामा अलि बढी केन्द्रित हुन्छौँ भने अलिकता आर्थिक हिसाबले चाहिँ कमजोर अथवा पछाडि परेका भाइ बहिनीहरू र उहाँहरूको परिवारका बालबालिकाहरू उहाँहरूको पनि विवाह हुने सम्भावना चाहिँ अलि छिटै भएको देखिन्छ। त्यसैले त्यस्ता जोखिममा रहेका परिवारहरूको पहिचान गरेर उहाँहरूको आर्थिक सबलीकरणमा पनि हामी केही सहयोग गर्छौँ भने चौथो कारणमा चाहिँ हामी खास गरी समाजमा व्यक्त रहेका केही नराम्रा परम्परागत हानिकारक अभ्यासहरू जस्तै छाउपडी जस्ता अभ्यासहरू जस्तै अब के अरे जातिगत विभेद, एउटा जातिको छोराछोरीले अर्को जातिको छोराछोरीसँग विवाह गर्नु हुँदैन भन्ने मान्यता, विभिन्न कारणहरूले गर्दा पनि छिटो विवाह भइरहेको जस्तो देखिन्छ। त्यसो कारणले गर्दाखेरि त्यो विषयमा पनि हामी विभिन्न सरकारवालाहरूसँग काम गर्छौँ भने पाँचौँ उसमा चाहिँ नेपाल सरकारले चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रतिबद्धताहरू गरेको छ र राष्ट्रिय स्तरमा पनि विभिन्न नीति रणनीतिहरू बनाएको छ बाल संरक्षणको लागि। त्यो संरचनाहरूको सबलीकरण, अब कुनै नीतिगत व्यवस्थाहरूमा भएको कमी कमजोरीहरूको मूल्याङ्कन गरेर चाहिँ नेपाल सरकारलाई पनि सहयोग गर्ने हिसाबले चाहिँ हामी काम गर्छौँ। सरले शिक्षक शिक्षिकाको कुराकानी गर्नुभयो होइन, यहाँनिर अभिभावकको कुरा पनि जोडिन्छ नि सर। खास गरी हामी यो परियोजना चाहिँ एकदमै त्यो बहुसरकारवाला परियोजना भन्न पनि सक्छौँ। हामी कसैलाई पनि छोड्दैनौँ। खास गरी स्कुलमा हामी काम गर्छौँ शिक्षक र भाइ बहिनीहरूसँग, अनि सँगसँगै यतातिर समुदायमा चाहिँ फेरि आमा बुवा दाजुभाइहरूसँग पनि काम गर्छौँ। आमा बुवाहरूसँग खास गरी विद्यालयभन्दा बाहिर रहने जोखिममा रहेका भाइ बहिनीहरूको आमा बुवाहरूसँग विद्यालयलाई नियमितता गराइदिनुहोस् भन्ने हिसाबले चाहिँ उहाँहरूसँग नियमित अन्तक्रियाहरू हामी गरिरहेका हुन्छौँ भने कुनै कुनै अवस्थामा चाहिँ जुन हाम्रो समाजमा व्यक्त रहेका कुप्रथाहरू छन् ती कुप्रथाहरू चाहिँ यी सही होइनन् है, विभिन्न कारणले हानिकारक हुन् है भन्ने हिसाबले चाहिँ धार्मिक अगुवाहरू जसले चाहिँ समाजमा सामाजिक नीति नियम बनाउनुहुन्छ उहाँहरूसँग काम गर्छौँ र उहाँहरूको मार्फत हामीले चाहिँ एउटा एक्जाम्पलको रूपमा भन्दाखेरि चाहिँ कुन धर्मले बाल विवाहलाई के भन्छ भन्ने हिसाबले पनि हामी छलफल चलाउँछौँ। कुनै पनि धर्मले यदि हेर्नुहुन्छ भने चाहिँ उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ कुनै पनि धर्मले चाहिँ चाँडै विवाह गर्दाखेरि राम्रो हुन्छ भन्ने चाहिँ भनेको हुँदो रहेछ कि, तर त्यही व्यवहारमा हेर्दाखेरि चाहिँ तल त्यो सामाजिक धार्मिक नीति नियमलाई चाहिँ आफू अनुसार प्रयोग गरेको र त्यसलाई चाहिँ छिटो गर्यो भने धर्म हुन्छ भन्ने हिसाबले व्याख्या गरिएको चाहिँ देखिन्छ। त्यसो हुँदाखेरि यता आमा बुवाहरूसँग पनि काम गर्छौँ, हामी सरकारी निकायसँग पनि काम गर्छौँ। त्यसो हुँदाखेरि चाहिँ यो परियोजनाले चाहिँ कुनै पनि सरकारवालाहरूलाई छोड्दैन। भर्खरै सुन्यौं प्लान इन्टरनेशनल नेपाल सुर्खेत क्षेत्रीय शाखाका परियोजना प्रबन्धक अम्बिका प्रसाद तिमिलसेनासँगको कुराकानी। महिनावारी सुरु हुनु अघि नै छोरीलाई अन्माए स्वर्ग पुगिन्छ भन्ने विश्वास अझै पनि धेरैले राख्छन्। त्यस्तै छोरी पराई जात हो, सानैदेखि उनीहरूमा समाजले मनोवैज्ञानिक प्रभाव पारिदिएको छ। छोरीलाई पढाइ लेखाइ गराए पनि बिहे गरेर अरूकै घर जाने भएकाले पढाउन किन पर्यो भन्ने सोच पनि धेरैमा छ। तर सानैमा वा उमेरै नपुगी विवाह भएका कारण किशोरीहरू घरेलु हिंसा र यौन दुर्व्यवहारमा परिरहेका छन्। यसले किशोरीहरूलाई शारीरिक मात्र होइन मानसिक रूपमा पनि जोखिममा पुर्याएको छ। त्यसैले किशोरीहरूलाई सबल र सक्षम बनाउनका लागि पनि विद्यालय पठाउन अति आवश्यक छ। सन्तोषजनक कुरा के छ भने यसरी बिहा भइसकेका किशोरीहरू फेरि पढ्न पठाउने काम सुरु भइसकेको छ। यसका लागि नागरिक समाज, विद्यालय, अभिभावक, आमा समूहले स्थानीय निकायसँग मिलेर काम गरिरहेका छन्। हालसालै बालबालिका तथा किशोर किशोरीको स्वास्थ्य र अधिकारमा काम गरिरहेको संस्था युनिसेफ नेपालले बजाङ, दार्चुला, बाजुरा, जुम्ला र कालीकोटमा बाल विवाहपछि विद्यालय फर्किने किशोरी विद्यार्थीको संख्या बढेको जनाएको छ। यो तथ्यले बालविवाह रोकथामका लागि काम गरिरहेका सबै निकायलाई आशावादी बनाएको छ। किशोरीलाई विद्यालय फर्काउने अभियान सुरु भएसँगै धेरै किशोरीको जीवनमा शिक्षाको सुनौलो रङ भरिएको छ। कर्णाली राजकोट गाउँपालिकाका किशोरीहरूको जीवनमा पनि यो रङ छाएको छ।
बालविवाहपछि किशोरीलाई विद्यालय फर्काउने अभियानबारे तयार पारिएको रिपोर्ट अब सुनौ। के अब काम गर्दाखेरि सकिन पढ्यो भने जाहिर खायो भने आफूलाई पनि सजिलो हुन्छ अनि घर परिवार गाउँको मान्छेले पनि कुरासुरा गर्छन्। यसै सकिना साथ बालविवाह भएकी कासकोट गाउँपालिका बस्ने कल्पना सिमखडालाई लागेको थिएन कि आज फेरि आफू कलेज भर्ना भएर पढ्ने दिन फर्किएला। 18 वर्षकै उमेरमा बिहा भएकी कल्पना पढाइमा अब्बल मात्र थिइन् शिक्षक शिक्षिकाकी मनपर्ने विद्यार्थी पनि। पढेर एक दिन शिक्षिका हुन्छु उनको ठूलो सपना थियो। तर धेरै रोइ कराई गर्दा पनि परिवारले उनका कुरा सुनेनन्, बिहे गरिदियो। उनको बिहे भएको 6 महिना भयो र झण्डै त्यति नै समय भयो फेरि पढ्न थालेको पनि। कल्पना अहिले कक्षा 12 को परीक्षा दिएर कम्प्युटरको डिप्लोमा कोर्स गरिरहेकी छिन्। गाउँठाउँमा जस्तै पिछडिएका महिलाहरू, बोल्न नसक्ने महिलाहरूलाई अगाडि दिन सक्ने अनि आफू पनि अगाडि गएर कसैको अगाडि बोल्न सक्ने अनि हरेक कुराहरू दबिएका कुराहरूलाई अगाडि ल्याउन सक्ने गर्नुपर्छ। अनि घरभित्रै पनि हामी जस्तै छोरी मान्छेहरू दबिएर बसेका हुन्छौँ अनि घरमा भएका बुवा आमालाई सम्झाउने, श्रीमानलाई सम्झाउने, सबैलाई सम्झाएर त्यो समाजमा सबै बराबर हुन् भन्ने किसिमको ढाँचा राख्नुपर्छ। पढ्न लेख्न पाउनु सबै बालबालिकाको नैसर्गिक अधिकार हो। तर अझै पनि महिनावारी सुरु हुनु अघि नै छोरी अन्माए पुण्य कमाइन्छ भनेर बालविवाह गर्ने र गराउने चलन कायमै छ। यसै पनि नेपालमा वर्षेनी 12 लाख बालिका तथा किशोरीहरूको बालविवाह, जबरजस्ती विवाह र उमेरै नपुगी विवाह भइरहेको छ। बाल विवाहकै कारण वर्षेनी 15% किशोरीहरूले माध्यमिक तहबाट विद्यालय छोड्न बाध्य छन्। किशोरीहरूलाई पढाउनुपर्छ भन्ने अभियानको थालनी भएपछि बालविवाह गरेकै छोरीहरू पनि विद्यालय फर्किन थालेको कालाशिला नरहरिनाथ विद्यालय कालीकोट 3 का शिक्षक विद्यालय कालीकोट 3 का शिक्षक तपेन्द्र महतारा बताउनुहुन्छ। हाल परियोजना सञ्चालन पश्चात बालविवाह त के यसका नकारात्मक प्रभावको प्रचार प्रसार र रोकथाम न्यूनीकरणका साथै बालविवाह गर्दा हुने सजाय समेतका बारेमा स्वयं आफैले किशोर किशोरीहरूले पैरवी, बहस र वकालत गर्न सक्षम भएका छन्। यसका साथै शिक्षा मार्फत यसका गलत अवधारणाहरूलाई त्याग्दै समाजका परम्परागत हानिकारक अभ्यासलाई परिवर्तन गरी सभ्य समाज निर्माणमा परिवर्तनका सम्भाग स्वयं किशोर किशोरी नै बनेका छन्, जसले आज समाजमा रहेका सामाजिक कुरीति, कुप्रथा, अन्धविश्वास जस्ता सामाजिक हानिकारक व्यवहारमा परिवर्तन आएको महसुस र अनुभूत गर्नुका साथै त्यो व्यवहार पनि हामी सबैले देख्न सक्ने भएका छौँ। नेपाल सरकारले बिहे गर्ने उमेर 20 वर्ष तोकेको छ। यो उमेर हद तोक्नुको उद्देश्य बालविवाह, जबरजस्ती विवाह र उमेरै नपुगी गरिने विवाह रोकथामको लागि हो। नेपाल सरकारले लिएको यो लक्ष्यलाई पूरा गर्न 7 प्रदेशमा स्थानीय निकाय, नागरिक समाज, समाजका अगुवा, सरकारी र गैर सरकारी संस्था लागि परेका छन् र यो अभियानको थालनी भएसँगै बालविवाह पछि पनि विद्यालय फर्किने छात्रा विद्यार्थीहरूको संख्या बिस्तारै बढ्दैछ भन्दै हुनुहुन्छ हुरुनडेकका बालविवाह, जबरजस्ती गरिने विवाह र उमेरै नपुगी गरिने विवाह नियन्त्रण परियोजनाका कार्यक्रम संयोजक शिवशंकर उपाध्याय। कालीकोट जिल्लामा अरू ठाउँको तुलनामा भनौँ न अलि बढी बाल विवाह छ। यहाँको स्थिति हेर्ने भने अहिले 10वटा विवाह भयो भने 5वटा जति विवाह 20 वर्षभन्दा मुनिकै बिहेहरू भइरहेको छ। सामान्यतया 14-15 वर्षको भइसकेपछि अब उनीहरू ठुलो भए उनीहरूले बिहे गर्नुपर्छ भन्ने टाइपको मानसिकता अहिले पनि त्यो समाजमा छ। त्यसो भएको हुँदाखेरि 20 वर्षभन्दा मुनिको विवाहहरू हुने अलिक बढी छ। कालीकोट जिल्लाको 2टा गाउँपालिका, एउटा नगरपालिकामा चाहिँ काम गरिरहेका छौँ। त्यहाँ चाहिँ अहिले हामीले विभिन्न किसिमका जागरण कार्यक्रमहरू, अवेरनेसका कार्यक्रमहरू गरिरहेका छौँ। कतिपय चाहिँ यौन तथा प्रजनन स्वास्थ्य अधिकारको बारेमा थाहा नभएर पनि हुने, कतिपय बिहेहरू चाहिँ कानुन के छ, कानुनमा के लेखिएको छ भन्ने कुराहरू थाहा नभएर पनि नहुने टाइपको छ। त्यसमा चाहिँ अहिले हामीले काम गरिरहेका छौँ। कर्णाली कालीकोटको कुरा गर्ने हो भने 15 देखि 19 वर्षको उमेर समूहमा गर्भवती हुने किशोरीको संख्या 21% छ। राष्ट्रिय जनगणना 2078 का अनुसार 17 वर्षको उमेरमा एक किशोरी पहिलो पल्ट आमा बन्छिन्। यही कारण नेपालको मातृ मृत्यु दर 12% छ। यो संख्यालाई न्यून गर्न किशोरीहरूलाई स्कूल पठाउन आवश्यक देखिन्छ।
सचेतना बढाउन अभिभावकहरूलाई अभिमुखीकरण तालिम दिन आवश्यक छ भन्नुहुन्छ नरहरिनाथ गाउँपालिका कालीकोटका शिक्षा अधिकृत दुर्गालाल न्यौपाने। समाजमा अहिले पनि अब लैङ्गिक विभेदता छ। बिहे भइसकेपछि समाजले हेर्ने दृष्टिकोण अथवा समाजका मान्छेले हेर्ने दृष्टिकोण अलिक फरक छ। यहाँको सिनारीमा हेर्दाखेरि यसको बिहे भयो यस्तो भनौँ क्यारेक्टरमाथि कुरा क्वेसन आउने, त्यसपछि गयो भनेर अब फेरि उसले अर्कोसँग बिहे गर्दाखेरि त्यो भनौँ न सामाजिक विभेद सामाजिक मूल्य मान्यताहरूमा रहँदाखेरि फरक नजरले हेर्ने त्यस्तो किसिमको मान्यता छ बिहे भइसकेपछि। प्लस उसलाई चाहिँ समाजबाट अलिकति बहिष्कृत हुने अनि त्यसपछि गयो भनेर उसको कुराहरू बढी काट्ने यस्तो चलन यहाँ अझै पनि छ र अलिक देखासिको गर्ने भनौँ न। त्यो हुँदाखेरि अनि उनीहरूमा नैराश्यता हुने भयो। नैराश्यता सहित उनीहरूले फेरि अरू अब मेरो लाइफै सिद्धिएला अब म केही गर्न सक्दिनँ भन्ने टाइपको छ। विशेष गरेर यो किशोरीहरूमा चाहिँ बढी छ। किशोरहरूमा चाहिँ अझै पनि पुरुषवादी चिन्तन अझै पनि यहाँ रहेको हुँदाखेरि छोरा मान्छेहरूमा अलिकति कम छ यसको असर, तर छोरी मान्छेमा चाहिँ बढी छ। अनि त्यसपछि गएर यिनीहरू यहाँ अलिकति सामाजिक परिवेश हेर्ने भनेपछि मूल्य मान्यतासँग जोड दिने क्या यो कुराहरू, प्रतिष्ठासँग जोड दिने त्यस्तो भएको हुँदाखेरि पनि समस्या भएको। जस्तै छोरी मान्छेले बिहे गरेर उनीहरू सेपरेट भयो र आफ्नो काम गर्थ्यो भन्दाखेरि अर्कोचोटि बिहे गर्दाखेरि भनौँ अथवा पछि अलिकति मूल्य मान्यता रीतिरिवाज कल्चरसँग जाँदाखेरि अलिक समस्या हुने। अलिक हाम्रो इज्जत खालि यसले यस्तो गर्यो हाम्रो घरको कुलको खानदानको इज्जत गयो भन्ने टाइपको यस्ता कुराहरू चाहिँ अलिक बढी समाजमा देखिन्छ। विभिन्न किसिमको परामर्श गरेर यो केही पनि होइन। सबैभन्दा ठुलो कुरा भने आत्मनिर्भरता हो। आफू चाहिँ बलियो खम्बामा उभियो भनेपछि हामी सबै कुराहरू चिरेर जान्छन्, सबै कुराहरू हटेर जान्छन्। हामी कमजोर हुँदा मूल्य मान्यताका कुराहरू रीतिरिवाज संस्कृतिका कुराहरूले अझ बढी हामीलाई प्रहार गर्नुभएको हुँदाखेरि यो चाहिँ गलत हो भनेर हामीले चाहिँ अवेरनेसका कार्यक्रमहरू जसलाई हामीले परामर्श दिनुपर्ने त्यो मान्छेहरूलाई चाहिँ पहिला त्यसो तिनीहरूलाई फाइन्ड आउट गर्न त्यसपछि यस्तो कार्यक्रमहरू चलाउने गरिएको छ। समाज फेरिएसँगै बालविवाह रोकथामका निम्ति परम्परागत भन्दा सचेतनाका नयाँ माध्यमहरू बन्दै गएका छन्। तर अझै पनि कल्पना सिमखडा जस्ता धेरै किशोरीहरूको पढेर केही बन्छु भन्ने सपना टुक्रिन नदिन सबै निकायले एकजुट भएर काम गर्न आवश्यक देखिन्छ। लेखपढ गर्ने किशोरीले भोलि घर व्यवहार मात्र होइन देश पनि राम्ररी हाँक्न सक्छिन्। खोजी पसे यसका थुप्रै उदाहरण हाम्रै आँखा वरिपरि प्रशस्त छन्। त्यसकारण पढाइ छुटेका किशोरीहरूलाई फेरि विद्यालय फर्काउन जरुरी छ। सुन साथी मेरो कथामा भर्खरै सुन्नुभयो बालविवाह भएका किशोरीलाई विद्यालय फर्काउने अभियानबारे तयार पारिएको रिपोर्ट। कर्णाली प्रदेशको राजकोट गाउँपालिकामा जस्तै तपाईको गाउँठाउँमा पनि पक्कै धेरै किशोरीले बालविवाहपछि फेरि पढ्न पाएका हुन सक्छन्। तपाईले यसबारे थाहा पाउनु भएको छ भने हामीलाई उहाँहरूसँग जोडिदिन सक्नुहुन्छ। तपाईले नै आफ्नो समुदायमा बालविवाह रोकथाम गरिरहनु भएको छ भने पनि हामीलाई आफ्नो अनुभव वा क्रियाकलाप पठाउन सक्नुहुन्छ। यसका लागि प्लान इन्टरनेशनल नेपालको वा उज्यालोको फेसबुक पेजमा तपाईले आफ्ना अनुभव र अनुभूति पठाउन सक्नुहुन्छ। हामी तपाईका अनुभव वा कथालाई पनि कार्यक्रममा समावेश गर्छौं। उज्यालो रेडियो नेटवर्कमा तपाईं अहिले सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम सुन साथी मेरो कथा। यो कार्यक्रम देशभरिका विभिन्न एफएम स्टेशनका साथै उज्यालोको मोबाइल एप्लिकेशन, उज्यालो अनलाइन तथा फेसबुक लाइभबाट एकसाथ प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाईं आफूले चाहेका बेला UJYAALOONLINE ujalloonline.com-बाट र उज्यालोको मोबाइल एप्लिकेशनबाट पनि सुन्न र डाउनलोड गर्न सक्नुहुन्छ। हामीले बालविवाह र उमेरै नपुगी विवाह भएका कारण पढाइ छोड्न बाध्य भएका बालिका र किशोरीलाई फेरि विद्यालय भर्ना गराउने अभियान र यसले समाजमा ल्याएको परिणामबारे विभिन्न सामग्री सुन्यौं। अब हामी बालविवाह रोकथामकै लागि काम गरिरहनु भएकी मकवानपुर मनहरीकी अरुणा अर्यालको अनुभव सुन्छौं। नमस्कार, मेरो नाम अरुणा अर्याल, म मकवानपुर जिल्ला मनहरीबाट। हामीलाई चाहिँ अब प्लान इन्टरनेशनल नेपाल र ग्रामीण महिला सेवा केन्द्रले चाहिँ आयोजना गरेर हाम्रो चाहिँ के अरे टोलमा गएर चाहिँ युवा क्लब भनेर खोल्नु भएको छ। त्यसमार्फत चाहिँ हामीले
जस्तै समाजमा बालविवाह, लैङ्गिक दुर्व्यवहार अनि त्यसपछि गएर जस्तै अनि विभेदहरूको विषयमा चाहिँ हामीले काम गरिरहेको छौँ। अनि हामीले चाहिँ विभिन्न नाटकहरू मार्फत पनि समाजलाई सन्देशहरू पठाउने कामहरू गरिरहेको छौँ। अब जस्तै हाम्रो त बालविवाह त अति धेरै उसमा हुन्छ नि त, मात्रामा चाहिँ हाम्रो समाजमा फैलिरहेको छ। जतिसुकै जे भने पनि बालविवाह चाहिँ रोक्नलाई भनेपछि चाहिँ अलिक गाह्रै छ कि छोटो समयमा नै। अनि त्यसले चाहिँ गर्दाखेरि चाहिँ अब हामीले चाहिँ विभिन्न मार्फत रोक्ने प्रयास गरिरहेको छौँ। अब त्यसलाई रोकिसक्नलाई चाहिँ सकेको छैनौँ। जस्तै अब हामीले परिवारले जबरजस्ती गरिदिन लाग्नु भएको छ भने होइन, प्रलोभनमा पारेर गरिदिन लाग्नु भएको छ भने त्यसमा हामीले रोक्न सक्छौँ होइन। अब जो किशोर पढ्दै हुनुहुन्छ होइन, आफ्नो स्टडी टाइममै हुनुहुन्छ भने पनि उहाँहरू अब भागेर जाने गर्नुहुन्छ होइन। जस्तै हामीले भागेर जाँदाखेरि होइन हामीले रोक्ने कोसिस गर्छौँ, तर अनि हामीले अब संस्थाहरूलाई भन्यौँ भने होइन उहाँहरूले लगेर राख्नुहुन्छ होइन। तर के हुन्छ, उहाँहरूले त अब सधैँ राख्न त सम्भव छैन नि त, केही समय राख्नुहुन्छ, छोडिदिएपछि आउँछन्, भोलिपल्टै फेरि जान्छन्। त्यसलाई त हामीले रोक्न कुनै हालतमा पनि हामीले सक्ने नै छैनौँ कि। मेरै घर नजिक केसम्म भयो भन्दाखेरिमा अब जस्तै किशोरी जम्मा 16 वर्षको हुनुहुन्थ्यो होइन, फ्यामिलीको कन्डिसनले गर्दाखेरि उहाँको बिहे गर्न पर्ने भयो। दिउँसोमा गऱ्यो, अब मान्छे बोलाएर गऱ्यो भनेदेखि त अब त्यहाँ रोकिन्छ, बालविवाह रोकिन्छ भनेर उहाँले रातिको 10 बजी जन्ती बोलाएर बिहे गरेर पठाउनु भएछ, जुन हामीले भोलिपल्ट मात्रै थाहा पायौँ कि त्यतिसम्म हुन्छ। अब त्यस्तो केसलाई त हामीले केही गरी पनि रोक्न सक्दैनौँ, जति जे गरे पनि त्यही पनि अब प्रयास जारी छ होइन। हेरौँ कुनै दिन रोकिन्छ होला नि। अब पहिला आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो होइन। यत्रो दुःख गरेर मम्मी बाबाले पढाउनु भएको हुन्छ होइन, अरूको भरमा बस्नुभन्दा आफूले परिआयो भने उहाँलाई चाहिँ आफूले पाल्न सक्छु भन्ने आँट गरेर त्यो विवाह भनेर मतलब अब स्कुल ड्रप आउट गरेर त्यस्तो गरेर हिँड्नलाई चाहिँ अलि हुँदैन होइन। अब आफ्नो पनि जिम्मेवारी हुन्छ, जिम्मेवारीहरू पुरा गर्नुपर्छ। मकवानपुर मनहरीकी अरुणा अर्यालले जस्तै तपाईले पनि आफ्नो गाउँ समाजमा बालविवाह रोकथामको काम गरिरहनु भएको छ भने हामीलाई उज्यालोको फेसबुक पेज facebook.com/UJYAALO उज्यालोमा आफ्नो अनुभव पठाउनुहोस्। सुन साथी, मेरो कथाको आजको अंक तपाईलाई कस्तो लाग्यो? कार्यक्रम सुन्दा तपाईको मनमा लागेका जिज्ञासा, प्रश्न, अनुभव, भोगाई तथा समस्या सहित तपाई यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ। उज्यालो मोबाइल एप्लिकेशनबाट आफ्ना विचार र प्रश्नहरू हामीलाई पठाउन सक्नुहुन्छ। उज्यालोको फेसबुक पेज facebook.com/उज्यालो वा मोबाइल एप्लिकेशनबाट पनि हामीलाई सल्लाह र सुझाव दिन तथा गुनासो र जिज्ञासा छाड्न सक्नुहुन्छ। आजको यो अंकसँगै सुन साथी मेरो कथा कार्यक्रमको बीट मार्छौं। प्राविधिक साथी दिनेश निरौला र संघर्ष विष्टलाई धन्यवाद दिँदै हामी अच्युत घिमिरे र शिखा शर्मा कार्यक्रमबाट छुट्टिन्छौं। नमस्कार।